अब चाहिँ तपाईहरुले WhatsAppमा भिडियो नोट कसरी सेन्ड गर्न सक्नुहुन्छ त्यो चाहिँ म तपाईहरुलाई यहाँनिर प्र्याक्टिकल गरेर देखाउँछु। सो भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ WhatsApp। सो म यसलाई ओपन गर्न गइरहेको छु। यसरी ओपन गरिसकेपछि अब तपाईहरुले कसलाई चाहिँ पठाउने हो सो व्यक्तिको कन्ट्याक्टलाई चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। म यहाँनिर तपाईहरुलाई चाहिँ एक्जाम्पल देखाउनको लागि चाहिँ कुनै एकजना साथीको कन्ट्याक्टलाई म क्लिक गरेर देखाउँछु। जस्तै कि यो सुरुमै छ, म यसमा क्लिक गर्छु र त्यसपछि चाहिँ अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यहाँ जुन तल अप्सन देखिराख्नु भएको छ क्यामेराको, यसमा चाहिँ तपाईहरुले एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। यसरी एकचोटी क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर भिडियो, फोटो र भिडियो नोटको अप्सन। भिडियो नोटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र भिडियो नोटको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ रिकर्डिङको बटन। यसमा एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ भिडियो रेकर्ड हुन्छ है त। जस्तै कि म यहाँनिर देखाउँछु। मैले यहाँनिर क्लिक गरे, तपाईले यहाँनिर माथि देखिराख्नु भएको छ 2 3 4 5 6 है। तपाईहरुको चाहिँ यहाँनिर भिडियो रेकर्ड हुँदैछ। तपाईहरुले चाहिँ अब तपाईहरुको फ्रन्ट फेस गर्दा पनि भयो र तपाईहरुले चाहिँ अरु कुनै अब रियर क्यामेराहरुबाट कुनै सिनहरु देखाउनु छ भने त्यो क्लिक गर्दा पनि हुन्छ। यहाँबाट फ्लिप गर्न सक्नुहुन्छ र त्यसपछि अब तपाईहरुले कति सेकेन्ड या त कति मिनेटको तपाईहरुले चाहिँ सेन्ड गर्ने सो यसरी तपाईहरुको चाहिँ भइरहेको छ। सो त्यसपछि स्टप गर्नको लागि फेरि एकचोटी यसमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर जुन देखिराख्नु भएको छ ग्रीन अप्सनको बटन यहाँनिर तल लास्टमा, यसमा एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि चाहिँ अब तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ सेन्ड भइसकिसक्यो। तपाईहरुलाई म प्ले पनि गरेर देखाइदिन्छु। यो तरिकाले चाहिँ तपाईहरुले चाहिँ अब भिडियो नोट सजिलैसँग WhatsAppमा पनि सेन्ड गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यु अन द नेक्स्ट भिडियो।